नमस्कार साथीहरु, एमएच एकेडमी च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। र साथीहरु, प्रिभियस लेक्चरमा हामीले इन्भेस्टमेन्ट अकाउन्टको रिभिजन गरेका थियौं र आजको यो भिडियोमा हामी लिक्विडेसन अफ कम्पनीज, जसलाई वाइन्डिङ अप अफ कम्पनीज पनि भनिन्छ, यो च्याप्टरको चाहिँ रिभिजन गर्ने छौं। साथीहरु, हामी अलि फास्टमा जान्छौं र यो च्याप्टर तपाईको एक्जाममा त्यति खासै रिलेभेन्ट त छैन, त्यति इम्पोर्टेन्ट छैन, तर इम्पोर्टेन्ट भइदिन सक्छ कहिलेकाहीँ। यसो यहाँबाट नि क्वेशन कहिलेकाहीँ आइदिन सक्छ। त्यही भएर यो च्याप्टरलाई चाहिँ तपाई अलि कन्सिडर गर्न सुन्नु होला। र सबभन्दा पहिला के भन्दाखेरि कि लिक्विडेसन अफ कम्पनीजमा यो च्याप्टरमा हामी के पढ्छौं त? सबभन्दा पहिला यति बुझ्नु कि लिक्विडेसन अफ कम्पनीज भनेपछि कम्पनी लिक्विडेट हुने बेलामा हामीले के कस्ता अकाउन्टिङ ट्रिटमेन्टहरु गर्नुपर्ने छ। कम्पनी लिक्विडेट हुने बेलामा हामीले के कस्ता अकाउन्टिङ चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले लिक्विडेसन अफ कम्पनीजको उमा च्याप्टरमा पढ्छौं। ठीक छ। सबभन्दा पहिला तपाई यो बुझ्नुस्, अब कतिले के भन्ला भन्दाखेरि कि कम्पनी त लिक्विडेट भइरहेको छ, यसमा के चाहिन्छ त? अकाउन्टिङ चाहिन्छ। कम्पनी त बन्द भइरहेको, बन्द हुने बेलामा पनि चाहिन्छ त अकाउन्टिङ एन्ट्रीहरु, अकाउन्टिङ ट्रिटमेन्टहरु, हैन? अकाउन्टिङ त्यति बेला पनि चाहिन्छ त? हो, चाहिन्छ। किनकि तपाई एउटा कुरा बुझ्नुस् कि जब कम्पनी अपरेसनमा थियो, योसँग त थुप्रै शेयर क्यापिटलहरु थियो, हैन? शेयर क्यापिटलहरु थियो, इक्विटी शेयर क्यापिटल होला, प्रिफरेन्स शेयर क्यापिटलहरु होला, डिबेन्चरहरु होला, करेन्ट लायबिलिटीजहरु, तिर्नुपर्ने लायबिलिटीजहरु हुन सक्छ, ट्याक्सेसहरु बाँकी भएको हुन सक्छ, वेजेसहरु, अरु कुनै एक्सपेन्डिचरहरु चाहिँ यसको आउटस्ट्यान्डिङ भएको हुन सक्छ। त्यस्तै कम्पनी लिक्विडेसन भएको बेलामा उसँग थुप्रै फिक्स एसेटहरु हुन सक्छ, करेन्ट एसेटहरु हुन सक्छ, कुनै मान्छेबाट लिनुपर्ने हुन सक्छ, हो कि हैन? सो धेरै कुराहरु चाहिँ कम्पनी लिक्विडेट हुने बेलामा हुन्छ। जस्तै कुनै एसेट चाहिँ हामीले सेक्युरिटी गरेको हुन सक्छौं, मतलब कुनै कम्पनीले चाहिँ लोन लिएको हुन सक्छ। अब त्यो लोन लिएको सट्टामा चाहिँ कुनै एसेटलाई सेक्युरिटी दिएको हुन सक्छ। सो यस्ता धेरै कुराहरु हुन्छन् जसको कारणले गर्दा चाहिँ हामीलाई अकाउन्टिङ गर्नुपर्ने हुन्छ लिक्विडेसन अफ कम्पनीजको बेला, कम्पनी लिक्विडेट भइरहेको बेला। ठीक छ। अब यो लिक्विडेसन अफ कम्पनीजमा सबभन्दा पहिला हामी बेसिक कुराहरु पढ्छौं, यसका अलि टर्म्सहरु बुझ्छौं कि कम्पनी लिक्विडेट हुने। अब म पुरै चाहिँ डिटेलमा त जादिन, तर लिक्विडेसन अफ कम्पनी लिक्विडेट हुने बेलामा थुप्रै लिगल प्रोसेसहरु हुन्छ, कोर्टमा गइन्छ र त्यहाँबाट लिक्विडेटरहरु एपोइन्ट गरिन्छ, लिक्विडेटर एडमिनिस्ट्रेटरहरु, हैन? इन्क्वायरी अफिसरहरु चाहिँ के हुन्छ रे, एपोइन्ट गरिन्छ। ठीक छ। यो चाहिँ तपाई कम्पनीज एक्टहरुमा या त अरु कुनै एक्टहरुमा इन्सल्भेन्सी एक्ट भन्ने छ, हो, त्यतातिर चाहिँ तपाई पछि पढ्नुहुन्छ। अहिले हामी मेनली कम्पनी लिक्विडेट हुने बेलामा के अकाउन्टिङ गरिन्छ त, अकाउन्टिङ कसरी गरिन्छ भन्ने कुरा पढ्ने छौं। ठीक छ। अब सबभन्दा पहिला यो च्याप्टरमा पढ्नुपर्ने हामीसँग तीनवटा कुरा छ। त्यसमा एउटा स्टेटमेन्ट अफ अफेयर्स, नम्बर 2 लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट, जो चाहिँ हाम्रो क्याप 2 को लागि एकदम इम्पोर्टेन्ट छ। यो जुन स्टेटमेन्ट अफ अफेयर्स हो त्यो चाहिँ हाम्रो क्याप 2 को सिलेबसमा छैन है। एकचोटी पहिला सोधेको थियो, तर त्यो चाहिँ अहिलेको सिलेबसमा छैन। यो खासमा इन्डियामा पढाइ हुन्छ। त्यस्तै बी लिस्ट कन्ट्रिब्युटी, यो पनि इन्डियाको सिलेबसमा छ, तर हाम्रो सिलेबसमा चाहिँ एउटा सबभन्दा मोस्ट इम्पोर्टेन्ट लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट भन्ने छ र यो हामी यहाँ बनाउन सिक्छौं, लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट। र यसलाई चाहिँ कसरी बनाउने भन्ने कुरा हामी सिक्छौं, किनकि हाम्रो क्याप 2 को सिलेबसमा यही क्वेशन आउने हो र यही छ। ठीक छ। तपाईले जब एक्जामको पेपर गर्नुहुन्छ, पास्ट क्वेशन पेपर गर्नुहुन्छ, हेर्नुहुन्छ, तपाई त्यहाँ पाउनुहुन्छ कि सबै क्वेशन तपाईलाई लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट बनाउन नै भनेको छ। भनेपछि हाम्रो सिलेबसमा यही हो, हामी यही कसरी बनाउने भन्ने कुरा सिक्छौं। र यसको लागि मैले केही बेसिक कुराहरु चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ, त्यो हामी डिस्कस गर्छौं र ठ्याकठ्याकै यो टपिकमा आइहाल्छौं। ठीक छ। अब यो चाहिँ स्टेटमेन्ट अफ अफेयर्स के हो भन्दाखेरि यस्तो हो, सुन्नुस्। यो जुन यसमा हामी बनाउँछौं नि, यसलाई हामी वर्किङ नोटको रूपमा लिन सक्छौं। ठीक छ। जब हामी लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट बनाउँछौं, यसमा केही आइटमहरुको वर्किङ नोट बनाउनु पर्ने हुन सक्छ। सो त्यो वर्किङ नोटको लागि चाहिँ हामी के गर्छौं रे, स्टेटमेन्ट अफ अफेयर्स बनाउँछौं। हुन त यो एउटा अकाउन्ट नै हो, एउटा बनाउन, कहिलेकाहीँ क्वेशनमा तपाईलाई यो बनाऊ भनेर पनि भनिदिन सक्छ, तर यो हाम्रो सिलेबसमा नभएर यसलाई हामी वर्किङ नोटको रूपमा लिन सक्छौं। कसरी लिन्छौं भन्दाखेरि जब कम्पनी लिक्विडेट हुन्छ, कम्पनी लिक्विडेट भएको बेला कम्पनीको डाइरेक्टरहरु एउटा स्टेटमेन्ट बनाउँछन्। के बनाउँछन् रे? एउटा स्टेटमेन्ट बनाउँछ कि कुन एसेट बेचेर, है, मात्रै गेसिङ हो है त, कुन एसेट बेचेर मलाई कतिको पैसा आउँछ त, त्यसको एउटा स्टेटमेन्ट बनाएर कम्पनीको डाइरेक्टर चाहिँ कसलाई दिन्छ? लिक्विडेटरलाई दिन्छ। ठीक छ। कसलाई दिन्छ? लिक्विडेटरलाई दिन्छ। अब यसमा कसरी बनाउँछ त उसले? पहिला लेख्छन् उसले कि एसेट्स नट स्पेसिफिकली प्लेज्ड,
एसेट्स नट स्पेसिफिकली प्लेस्डको मिनिङ चाहिँ हामी यतातिर हेर्छौँ है, यतातिर हामी हेर्छौँ। पहिला हामी यहाँ बुझौँ कि यो कुराहरू चाहिँ लेखिन्छ। अब जस्तै क्यास भयो, नट स्पेसिफिकली प्लेस्ड, क्यास, डेटर, स्टक कति छ, कल्स इन एरियर छ, ब्याङ्कहरू, यो चाहिँ सबै हामी के गर्छौँ, हामीसँग यति चाहिँ एसेट छ र यसको टोटल हामी यता लेख्छौँ। यो हामी वर्किङ, मैले भन्दै सुरुमै, यो हामी वर्किङ नोटको रूपमा चाहिँ बनाउन सक्छौँ। यदि तपाईँको इच्छा छैन भने तपाईँ एकैचोटि पनि लिक्विडेटर्स फाइनल स्टेटमेन्ट बनाउने बेलामा यहाँ पनि तपाईँ टु क्यास, टु डेटर, टु यो, टु त्यो, त्यसरी चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ। मैले सुरुमै भन्दैछु कि यो हामी वर्किङ नोटको रूपमा बनाउन सक्छौँ। यदि तपाईँलाई यो वर्किङ नोटको रूपमा बनाउनु मन छैन भने तपाईँ एकैचोटि पनि यही आइटमहरू यहाँ लिक्विडेटर्स अफ फाइनल स्टेटमेन्टमा पनि लेख्न सक्नुहुन्छ, टु रियलाइजेसन एएनएसपी भनेर। ठिक छ। अब अर्को के लेख्छ र यहाँ, एसेट्स स्पेसिफिकली प्लेस्ड, त्यस्तो एसेट्सहरू जुन चाहिँ हामी सेक्युर्ड गरेका छौँ, कुनै लोन लिइराखेछौँ, त्यो एसेट सेक्युरिटी दिएर भनेपछि पहिला के लेख्छौँ, एसेट, त्यो एसेटको भ्यालु हैन, त्यो एसेटको नाम पहिला लेख्छौँ। त्यो एसेटले चाहिँ कति रियलाइज गर्न सक्छ त, त्यसको रियलाइजेबल भ्यालु, इस्टिमेटेड रियलाइजेबल भ्यालु कति हो, त्यो चाहिँ हामी यहाँ लेख्छौँ। र त्यो एसेटको सेक्युरिटी राखेर हामी कतिको लोन ल्याएछौँ त। ठिक छ। जस्तै सपोज मैले एउटा एसेट राखेर है, मैले एउटा एसेट राखेर 7 लाखको लोन लिएको छु है, 7 लाखको लोन लिएको छु। ठिक छ। सपोज मैले 10 लाखको एसेट राखेर 7 लाखको चाहिँ के लिएको छु, लोन लिएको छु। र जतिखेर मैले यहाँ लिक्विडेट हुन्छ कम्पनी, त्यतिखेर यसको चाहिँ के हुन्छ अरे, सपोज इस्टिमेटेड रियलाइजेबल भ्यालु चाहिँ 5 लाख मात्रै छ भने र मैले लोन कतिको लिएको छु, 7 लाखको लिएको छु भने 2 लाख मेरो के आउने भयो, डिफिसियन्सी आउने भयो। 2 लाख मेरो के आउने भयो, डिफिसियन्सी आउने भयो। त्यस्तै यदि यसको रियलाइजेबल भ्यालु, यदि यसको 10 लाखको रियलाइजेबल भ्यालु 8 लाख छ भने, यदि यसको रियलाइजेबल भ्यालु 8 लाख छ भने मेरो 1 लाखको के हुने भयो, सरप्लस हुने भयो। किनकि लोन मैले कतिको लिएको छु, 7 लाखको, र रियलाइजेबल भ्यालु मेरो कति आउने भयो, 8 लाख, भनेपछि सरप्लस 1 लाख हुने भयो। त्यस्तै यदि त्यो 10 लाखको मेसिनको या त कुनै एउटा एसेटको रियलाइजेबल भ्यालु यदि 5 लाख मात्रै छ र त्यसको सेक्युरिटी राखेर हामी यदि 7 लाखको लोन लिएको छ भने त्यस्तो केसमा हामीसँग के हुन्छ अरे, डिफिसियन्सी हुन्छ 2 लाखको। ठिक छ। यो चाहिँ यता देखायो हैन। अब यही कुरा चाहिँ मैले भन्दै सुरुमै कि यसको लागि तपाईँले वर्किङ नोटको रूपमा लिन सक्नुहुन्छ यसलाई। यदि तपाईँलाई वर्किङ नोट यसरी बनाउनु छैन भने तपाईँ एकैचोटि पनि लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्टमा यहाँ सबै आइटम बाई आइटम लेख्न सक्नुहुन्छ। ठिक छ। अब एउटा टर्महरू चाहिँ हामी डिस्कस गरौँ, त्यसपछि एकैचोटि लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्टतिर हामी जाउँला। पहिला हेरौँ, एसेट्स स्पेसिफिकली प्लेस्ड मिन्स हैन, कस्तोलाई चाहिँ हामी स्पेसिफिकली प्लेस्ड एसेट भन्छौँ त, मिन्स दोज एसेट्स व्हिच हैव बीन गिवन एज अ सेक्युरिटी टु एनी क्रेडिटर, सच क्रेडिटर आर कल्ड फिक्स्ड चार्ज क्रेडिटर। यदि हामी कुनै एसेटलाई सेक्युरिटी दिएर, कोल्याटरल दिएर यदि लोन लिएका छौँ भने त्यसलाई के भन्छौँ हामी, एसेट्स स्पेसिफिकली प्लेस्ड। त्यस्तै अरू एउटा एसेट छ, एसेट्स नट स्पेसिफिकली प्लेस्ड भनेपछि त्यस्ता खालका एसेटहरू जुन हामी कुनै पनि क्रेडिटरलाई चाहिँ फर्निस गरेको छैनौँ, दिएको छैनौँ र त्यहाँबाट लोनहरू लिएको छैनौँ। त्यसपछि ERV जुन हामीले भन्यौँ त्यहाँ इस्टिमेटेड रियलाइजेबल भ्यालु, त्यो बेचेर मेरो कति पैसा आउन सक्छ त, यो एसेट यदि मैले बेचेँ भने मेरो कति पैसा आउन सक्छ भने त त्यसलाई हामी के भन्छौँ, इस्टिमेटेड रियलाइजेबल भ्यालु। त्यसपछि कल्स इन एरियर आर एज्युम्ड टु बी एसेट्स बट अनकल्ड क्यापिटल इज नट ट्रिटेड एज एसेट्स। कल्स इन एरियर हाम्रो यो च्याप्टरमा चाहिँ हामी के गर्छौँ भने कल्स इन एरियर चाहिँ हामी एसेट मानेर ट्रिट गर्छौँ, तर जुन क्यापिटल हामी अनकल्ड हैन, कल्ड गरेको छैनौँ त्यसलाई फेरि हामी मान्दैनौँ, एसेट मान्दैनौँ। जस्तै सपोज एसेट हैन, मेरो फेस भ्यालु चाहिँ 100 हो रे है, मेरो फेस भ्यालु कतिको हो, 100 को, र मैले एप्लिकेसन मनी चाहिँ 50 मगाइसकेको छु र फेरि 25 चाहिँ मैले एलटमेन्टमा मगाएँ भने, एलटमेन्ट गर्ने बेलामा मगाएँ हैन, तर यो चाहिँ आएको छैन, र अर्को जुन 25 छ त्यो मैले अहिले कलै गरेको छैन भनेपछि यो मैले कल गरिसकेको छु, यो त मैले रिसिभ गरिसकेँ, 50 रुपियाँ रिसिभ गरिसकेँ, फेस भ्यालु मेरो 100 को छ, 50 मैले रिसिभ गरिसकेँ, 25 मैले कल गरिसकेँ र यो 25 चाहिँ अहिले कल गर्ने बाँकी छ। अब यो मैले 50 रिसिभ गरिसकेको छु, तर यो जुन 25 हो त्यो मैले कल गरिसकेँ तर रिसिभ हुन बाँकी छ भनेपछि यसलाई हामी के भन्छौँ, कल्स इन एरियर। र यो कल्स इन एरियर हाम्रो एसेटको रूपमा ट्रिट हुन्छ, तर यो जुन 25 छ नि, जुन हामीले कल नै गरेका छैनौँ त्यसलाई फेरि हामी एसेट ट्रिट गर्दैनौँ, यही भन्न छ। त्यसपछि इफ क्रेडिटर ह्याभिङ फिक्स्ड चार्ज आर अनेबल टु रियलाइज dues, then such deficiency is called unsecured creditor and is paid along with the unsecured creditor। अब यो कुरा हामी यो पढ्ने बेलामा डिस्कस गर्छौँ। ठिक छ। म एक्चुअली फेरि यसलाई चाहिँ त्यहाँ भन्छु। बुक भ्यालु अफ लायबिलिटी इज शोन इन द फर्म एलोङ विथ द बुक भ्यालु अफ कन्टिजेन्ट लायबिलिटी इफ एनी। जस्तै
यसले के भन्न खोजेको छ भन्दाखेरि जस्तै प्रिफरेन्स सेयर क्यापिटल सपोज मानौँ हामीलाई 4 लाख रुपैयाँ उ गर्नु छ, प्रिफरेन्स सेयर होल्डरलाई चाहिँ तिर्नु छ र यसको डिभिडेन्ड पनि यदि 2 सालदेखि तिरेको छैन भने यो पनि डिभिडेन्ड पनि हामीले यहाँ देखाउनु पर्छ। सपोज 24,000 को डिभिडेन्ड तिरेको छैन भने यसको टोटल लायबिलिटी चाहिँ 4,24,000 हो भनेर भनेको छ। यसरी हामीले के गर्नुपर्छ रे देखाउनु पर्छ। बुक भ्यालुको साथसाथ त्योसँग रिलेटेड यदि कुनै उ छ भने जस्तै डिभेन्चर छ सपोज है, डिभेन्चरमा के हुन्छ जस्तै 10% डिभेन्चर छ है 1 लाख को। अब डिभेन्चरमा के हुन्छ त हामीले इन्ट्रेस्ट दिनुपर्छ र यदि सपोज 2 सालदेखि इन्ट्रेस्ट तिरेको छैन भने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि यहीसँग राख भनेर भनेछ के 1 लाख तपाईको टोटल लायबिलिटी चाहिँ 1,10,000 हुने भयो, न कि मात्रै 1 लाख। ठीक छ, यो भनेछ। त्यसपछि अर्को एउटा टर्म छ, यो टर्म हामी बुझ्छौँ र एकैचोटि हामी लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्टमा जान्छौँ। यो एउटा टर्म हो प्रिफरेन्शियल क्रेडिटर। प्रिफरेन्शियल क्रेडिटर भनेको त्यस्ता खालका क्रेडिटरहरू, यो खासमा क्रेडिटर हैन, यो त्यस्ता वर्करहरू हैन, मतलब कम्पनीमा काम गरेका इम्प्लोइजहरू जसलाई चाहिँ हामीले वेजेस या त स्यालेरी तिर्न बाँकी छ हैन, वेजेसहरू या त अरू कुनै बेनिफिटहरू तिर्न बाँकी छ। जस्तै प्रिफरेन्शियल क्रेडिटरलाई के हुन्छ भन्दाखेरि कि अरू कुनै क्रेडिटरहरू भन्दा पहिला हामी यसलाई चाहिँ पैसा दिनुपर्छ, किनकि जब कम्पनी लिक्विडेट हुन्छन्, कम्पनी लिक्विडेट भइसकेको बेला त्यसका अमाउन्टहरू के हुन्छ रे सबै जसको डिभेन्चर होल्डर हुन् त्यसको चाहिँ लायबिलिटी सेटल गर्नुपर्ने हुन्छ, क्रेडिटरहरू छ तिनीहरूको पैसा तिर्नुपर्ने हुनसक्छ हैन, प्रिफरेन्स सेयर क्यापिटलहरूको पैसा तिर्नुपर्ने हुनसक्छ हैन, इक्विटी सेयर क्यापिटलहरूको पैसा तिर्नुपर्ने हुनसक्छ। त्यस्तै कम्पनी लिक्विडेट भएको बेला हाम्रो केही लिगल एक्सपेन्सेसहरू, लिक्विडेसन एक्सपेन्सेसहरू हुन्छ। त्यसपछि त्यस्तै कम्पनी लिक्विडेट गर्ने बेलामा हामी लिक्विडेटर्सहरू एपोइन्ट गर्छौँ, के अरे एडमिनिस्ट्रेटरहरू एपोइन्ट गर्छौँ, त्यस्तै इन्क्वायरी अफिसरहरू एपोइन्ट गर्छौँ। तिनीहरूको लागि एउटा रिम्युनरेसन हामीले तिर्नुपर्ने हुन्छ। सो तिनीहरूको तिर्ने बेलामा चाहिँ पहिला हामी के तिर्छौँ र कसरी तिर्छौँ भन्ने कुरा हामी यहाँ डिस्कस गर्छौँ। तर अरू क्रेडिटर जस्तै डिभेन्चर भयो क्रेडिटर भयो या अरू कुनै आउटस्ट्यान्डिङ लायबिलिटी छ या त इक्विटी सेयर प्रिफरेन्स सेयर यो जति पनि छ नि, यो सबैभन्दा पहिला हामीले प्रिफरेन्शियल क्रेडिटरलाई चाहिँ पैसा दिनुपर्छ अनि बल्ल हामी तिनीहरूलाई चाहिँ पैसा बाँड्न स्टार्ट गर्छौँ। ठीक छ, जस्तै वेजेसहरू भयो हैन, कुनै वर्करहरू छ तिनीहरूको यदि कुनै वेजेस बाँकी छ भने पहिला हामी त्यो वेजेसलाई तिर्छौँ। यो कुरा हामी यो चाहिँ तपाईँ मजाले यहाँ बुझ्नुहुन्छ। सो अहिले यति बुझिराख्नुहोस्। ठीक छ, त्यस्तै अरू कुनै इम्प्लोइजहरू छ र त्यसको स्यालेरी तिर्न बाँकी छ भने त्यो स्यालेरी हामी पहिला तिर्छौँ। त्यस्तै इन्भेस्टिगेटर्सको स्यालेरी मतलब इन्क्वायरी अफिसरहरू एडमिनिस्ट्रेटरहरू हैन त्यस्ताहरू छन् भने पहिला तिनीहरूको रिम्युनरेसन हामीले तिर्नुपर्छ। त्यस्तै गभर्नमेन्टको कुनै ट्याक्स छ भने त्यो गभर्नमेन्टको ट्याक्स हामी के गर्नुपर्ने हुन्छ पहिला तिर्नुपर्ने हुन्छ, अनि बल्ल हामीले अरू कुराहरू चाहिँ तिर्छौँ। ठीक छ, अब त्यसपछि मैले एउटा कुरा त्यहाँ भनिदिएँ कि कुनै लायबिलिटी छ भने त्यो लायबिलिटीसँग रिलेटेड अरू कुनै अमाउन्ट छ भने त्यो पनि हामीले बुक भ्यालुमा एड गरेर देखाउनुपर्छ। जस्तै मैले भने कि डिभेन्चर यदि 1 लाखको छ र त्यसको इन्ट्रेस्ट 10,000 को छ भने हामीले 1,10,000 को लायबिलिटी देखाउनुपर्छ। र त्यस्तै प्रिफरेन्स सेयर क्यापिटल 4 लाखको छ र त्यसको डिभेन्चर यदि 24,000 को छ भने हामीले टोटल तिर्नुपर्ने पैसा कति देखाउँछौँ 4,24,000 देखाउँछौँ, न कि मात्रै 4 लाख रुपैयाँ। ठीक छ, त्यो पनि हामीले कुरा गरिसक्यौँ। अब हामीसँग लास्ट टपिक जो कि सबैभन्दा इम्पोर्टेन्ट नै हो, यो च्याप्टर भरिकै सबैभन्दा इम्पोर्टेन्ट भनेको यही हो र यही आउने हो तपाईँको इक्जाममा। सो यो हामीहरूसँग के छ लास्ट टपिक लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट। लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट यो के हो भनेर बुझ्नुहोस्। जस्तै दिस इज अ स्टेटमेन्ट प्रिपेयर्ड बाई द लिक्विडेटर एन्ड इट इज एक्चुअल स्टेटमेन्ट बेस्ड अन एक्चुअल ट्रान्जेक्सन। यो के हो रे एक्चुअल स्टेटमेन्ट हो जो चाहिँ कोबाट तयार गरिन्छ, लिक्विडेटरले तयार गर्छ। अब यसमा के आइटमहरू हुन्छ त पहिला हेर्नुहोस्, यसले के भन्छ कि दिस इज सिमिलर टु क्यास अकाउन्ट एन्ड प्रिपेयर्ड एट द एन्ड अफ लिक्विडेसन प्रोसेस। जब लिक्विडेसनको सबै प्रोसेसहरू सकिसक्छन् त्यसपछि बल्ल हामी के गर्छौँ लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट बनाउँछौँ। अब यो बनाउने बेलामा हामीसँग यो फर्मेट छ र यो फर्मेटमा कसरी के कस्ता ट्रिटमेन्टहरू गरिन्छ भन्ने कुरा अब हामी डिस्कस गर्छौँ। पहिला के लेखिन्छ रे टु ब्यालेन्स बिडी। अब यो यहाँ मैले 1 लेखेको छु, यो 1 चाहिँ यहाँ आउने भयो। जस्तै 1 कोमा के छ त त्यहाँ 1 लेखेको छु। अब 1 मा के छ त सिन्स लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट इज जस्ट लाइक अ क्यास अकाउन्ट हेन्स इट क्यान नट बी नेगेटिभ अलवेज चेक क्यास ब्यालेन्स बिफोर पेमेन्ट भनेर भन्छ। यदि तपाईँसँग क्यास ब्यालेन्सको ओपनिङ छ, भने टु ब्यालेन्स बिडी तपाईँ कति गर्नुहुन्छ, जुन तपाईँसँग ओपनिङ छ त्यो चाहिँ तपाईँ यहाँ लिनुहुन्छ।
त्यसपछि टु रियलाइजेसन एएनएसपी, यो चाहिँ के हो एएनएसपी भनेको एसेट्स नट स्पेसिफिकली प्लेस्ड, एसेट्स नट स्पेसिफिकली प्लेस्ड र टु रियलाइजेसन फ्रम भनेपछि हामी एएनएसपी यहाँ जुन हामीले लेखा थियौँ नि त्यही भएर मैले भनेको थिएँ तपाईँलाई यो चाहिँ तपाईँ वर्किङ नोट्सको रूपमा बनाउन सक्नुहुन्छ। जति पनि एसेट्स नट स्पेसिफिकली प्लेस्ड छन् त्यहाँबाट तपाईँको चाहिँ कति पैसा उठ्छ त, त्यहाँबाट तपाईँको कति पैसा उठ्छ भन्ने हामी यहाँ राख्छौँ है। अब चाहिँ तपाईँ क्लियर हुँदै जानुहुन्छ किनकि हामीले पहिला सबै कुराहरू बेसिक कुराहरू डिस्कस गरिसकेका छौँ। टु ब्यालेन्स बिडी यहाँ तपाईँसँग कति ओपनिङमा क्यास छ त्यो चाहिँ हामी क्यास या त ब्याङ्क कति छ त्यो चाहिँ तपाईँ राख्नु छ यहाँ। त्यसपछि तपाईँ एनएसपी एसेट्स नट स्पेसिफिकली प्लेस्डलाई बेचेर या त त्यसको चाहिँ टोटल अमाउन्ट तपाईँसँग कति छ त्यहाँबाट चाहिँ तपाईँको कति रियलाइजेसन आयो त, ठिक छ, त्यो चाहिँ तपाईँ यहाँ राख्नुहुन्छ। त्यसपछि टु रियलाइजेसन एएसपी, टु रियलाइजेसन एएसपी अब यो के हो एसेट्स स्पेसिफिकली प्लेस्ड, त्यो बेचेर चाहिँ तपाईँको कति रियलाइजेसन आउँदो रहेछ त त्यो चाहिँ तपाईँ यहाँ राख्नुहुन्छ। तर यहाँ राख्ने बेलामा एसपी राख्ने बेलामा हामी के पहिला हेर्छौँ कि त्यो एसेटको सट्टामा हामी कुनै लोन या त कुनै त्यस्तै लोन लिएको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। मैले भने चाहिँ त्यहाँ हामीले डिस्कस गरेका थियौँ कि सपोज यदि हामीले 10 लाखको एसेट थियो र हामीले 7 लाखको लोन ल्याएको थियो भने 7 लाखको लोन ल्याएको थियौँ र यसको एएनएसपी यदि सपोज यति आयो होइन 5 लाख आयो, एएसपी चाहिँ 5 लाख आयो र 7 लाखको हामीले लोन ल्याएको छ भने 2 लाख के हुने भयो रे डिफिसियन्सी हुने भयो हो। योबाट यो घटाएर बल्ल हामी लेख्छौँ, ठिक छ, हाम्रो रियलाइजेसन कति भयो र त्यसको चाहिँ लोन तिर्नुपर्ने कति छ त्योबाट घटाएर बल्ल हामी के गर्छौँ यो कोलममा राख्छौँ, ठिक छ। त्यस्तै टु कल फ्रम कन्ट्रिब्युटरी यो चाहिँ एकछिनमा हामी डिस्कस गर्छौँ। त्यसपछि यतातिर जाउँ क्रेडिटमा। अब हामी यहाँ के गर्छौँ बाई लिक्विडेसन एक्सपेन्सेस, सबैभन्दा पहिला चाहिँ तपाईँले लिक्विडेसनको एक्सपेन्सेस दिनुपर्ने हुन्छ। सबैभन्दा हामीले के तिर्नुपर्ने हुन्छ पहिला लिक्विडेसनको एक्सपेन्सेस। यदि कम्पनी लिक्विडेट भएको बेला केही लिगल एक्सपेन्सेसहरू भएको छ या अरू केही खर्चहरू भएको छ भने त्यो लिक्विडेसन प्रोसेसमा भएको खर्चलाई सबभन्दा पहिला हामीले तिर्नुपर्छ। त्यसपछि हामी के तिर्छौँ लिक्विडेटर्सको रिमुनरेसन, के तिर्छौँ लिक्विडेटर्सको रिमुनरेसन। लिक्विडेटर्स जुन हामीले एपोइन्ट गरेका छौँ या त इन्क्वायरी अफिसर या त एडमिनिस्ट्रेटर जुन हामीले एपोइन्ट गरेका छौँ त्यसको यदि रिमुनरेसन छ भने त्यो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ तिर्नुपर्ने हुन्छ। त्यसपछि बाई पेमेन्ट टु प्रिफरेन्सियल क्रेडिटर, यो भनेको के हो भन्दाखेरि जुन हामी यहाँ लेखेका थियौँ प्रिफरेन्सियल क्रेडिटर वेजेज वा त अदर बेनिफिट टु वर्कर होइन, त्यस्तै स्यालेरी एन्ड अदर बेनिफिट्स टु इम्प्लोइज या त इन्भेस्टिगेटरहरूको स्यालेरी या त गभर्मेन्टको ट्याक्सेसहरू हो त्यस्ता कुराहरू छ भने पहिला चाहिँ हामीले त्यो तिर्छौँ। अब यति तिरिसकेपछि बल्ल अब हामीसँग लायबिलिटी होल्डरहरूको चाहिँ तिर्नुपर्ने अमाउन्ट लायबिलिटीलाई तिर्नुपर्ने हुन्छ। जस्तै डिभेन्चरहरू भयो, क्रेडिटरहरू भयो, अरू कुनै आउटस्ट्यान्डिङ लायबिलिटी छ भने त्योहरू भयो, तिनीहरूको चाहिँ अब तिर्न स्टार्ट गरिन्छ। अब त्यतिमध्ये चाहिँ सबभन्दा पहिला कसलाई तिरिन्छ त बाई पेमेन्ट टु क्रेडिटर ह्याभिङ फ्लोटिङ चार्ज, ठिक छ, जसको सट्टामा हामीले कुनै लोन लिएका छौँ या त कुनै एसेट हामी कोल्याटरमा राखेको छौँ भनेपछि पहिला हामीले त्यस्तो क्रेडिटरलाई तिर्नु पर्यो जसको चाहिँ के हो रे फ्लोटिङ चार्ज छ, त्यसले चाहिँ कुनै पनि एसेट उठाएर लग्न सक्छ, त्यस्तो चाहिँ उसको ऊ हुन्छ, ठिक छ। फ्लोटिङ चार्ज भनेको कुनै पनि एसेट उठाएर लग्न सक्ने अधिकार चाहिँ उसँग हुन्छ भनेपछि त्यस्तो डिभेन्चरलाई चाहिँ त्यस्तो क्रेडिटरलाई हामी सबभन्दा पहिला पेमेन्ट गर्छौँ। त्यो पेमेन्ट हामीले गरिसक्यौँ। त्यसपछि र एउटा कुरा तपाईँ के याद राख्नुहोस्, जुनसुकै पेमेन्ट गर्ने बेलामा हामी पहिला क्यास ब्यालेन्स अब हामीसँग कति छ भन्ने कुरा चाहिँ चेक गरिराख्छौँ, ठिक छ। जस्तै यो तिर्यौँ भनेपछि अब हामीसँग क्यास ब्यालेन्स कति छ, यो तिरिसक्यौँ भनेपछि अब हामीसँग क्यास ब्यालेन्स कति छ त त्यो चाहिँ हामीले चेक गरिराख्छौँ, ठिक छ। अब क्यास ब्यालेन्स यदि सफिसियन्ट छ भने त पुर्दै चेक नगरिनु भयो, सबै तिर्दै जाँदा पनि हुन्छ। त्यस्तै अब त्यसपछि हामी के तिर्छौँ बाई पेमेन्ट टु क्रेडिटर अनसेक्युर्ड वाला। अब अरू कुनै क्रेडिटरहरू छ होइन जसको हामी सामानहरू उधारमा ल्याएको थियौँ या त अरू कुनै आउटस्ट्यान्डिङ लायबिलिटीहरू छ, खर्चहरू तिर्नुपर्ने छ भनेपछि त्यस्ता खालका क्रेडिटरलाई अब हामी तिर्छौँ। त्यसलाई पनि ल तिरिसक्यौँ। त्यो तिरिसकेपछि अब पालो आउँछ कसको प्रिफरेन्स सेयर होल्डरको। तर एउटा कुरा यो साथसाथै जस्तै बाई पेमेन्ट टु क्रेडिटर भनेर थियो नि, यो साथमा अरू एउटा अमाउन्ट पनि आउँछ, यसको साथमा अरू एउटा अमाउन्ट आउँछ जुन अब एउटा कुरा के याद राख्नु भन्दाखेरि जति यहाँ यो थियो नि एसेट स्पेसिफिकली प्लेस्डमा र मैले के भनेको थिएँ सपोज 7 लाखको लोन लिएको छु र मेरो एसेट रियलाइज भएर कति आउने भयो मात्रै 6 लाख मात्रै आउने भयो। एसेट बेचेर मैले कति आयो मात्रै 6 लाख र मैले लोन कतिको लिए थिएँ 7 लाख रुपियाँ ल्याएको थिएँ भनेपछि यहाँ डिफिसियन्सी कतिको आउने भयो 1 लाखको आउने भयो। हो यो जुन डिफिसियन्सी छ नि, यो जुन डिफिसियन्सी हो जुन ऊ मान्छेले 1 लाख रुपियाँ पाउन सक्दैन त्यतिखेर
हो यो 1 लाख रुपियाँ अब उसले कतिखेर आएर माग्छन्, कतिखेर आएर माग्छ त यो क्रेडिटरसँग अब हामीले तिर्नुपर्ने हुनेछ। अब हामीले त्यही 1 लाख रुपियाँ कोसँग तिर्नुपर्छ, यहाँ जुन वा छ नि डिफिसियन्सी, जुन हामीले 1 लाख रुपियाँ तिर्न सकेका थिएनौँ हो त्यो रुपियाँ अब हामीले क्रेडिटरको साथ सँगसँगै तिर्नुपर्छ। ठिक छ, भनेपछि यता जुन क्रेडिटर या त आउटस्ट्यान्डिङ लायबिलिटीहरू छ त्यसको साथसाथै हामीले यहाँ डिफिसियन्सी आएको अमाउन्ट पनि जोड्नु पर्ने भयो। अब यो पनि तिरिसक्यौँ, त्यसपछि अब हामी जान्छौँ प्रिफरेन्स सेयर होल्डरलाई। अब प्रिफरेन्स सेयर होल्डरलाई तिर्नु पर्यो र प्रिफरेन्स सेयर होल्डरलाई तिरिसकेपछि हामीसँग लास्टमा हुन्छ पेमेन्ट टु इक्विटी सेयर होल्डर। र एउटा कुरा, अब कहीँ सपोज हामी तिर्दा तिर्दै हामी लास्टमा पैसा कहीँ पुगेन हैन, यो त के भयो जनरल केस कि सपोज हामीसँग सफिसियन्ट पैसा छ, हामी सबैको पैसा तिर्दै गयौँ भने यसरी चाहिँ हुन्छ। हामीसँग सफिसियन्ट पैसा छ र हामी सबैको पैसा तिर्दै गयौँ भने यसरी मजाले सकिन्छ। जति पैसा थियो हामीले हैन, जति सुरुमा पैसा थियो त्यसपछि हाम्रो कताबाट पैसा आयो त्यो चाहिँ हामी यता राख्यौँ, त्यसपछि कसलाई तिर्नुपर्ने थियो सबै हामीले तिरिसक्यौँ। ठिक छ, यो के थियो जनरल केस। तर यदि हाम्रो बिचमा पैसा कहीँ कम पर्यो, यदि हामीसँग पैसा सफिसियन्ट भएन, तिनीहरूलाई पैसा पुगेन, अब के गर्ने त? अब के गर्ने? अब क्वेसनमा हेर्ने कि शेयर होल्डरहरूको, इक्विटी शेयर होल्डरको या त प्रिफरेन्स शेयर होल्डरहरूको पैसा जुन छ त्यो चाहिँ पुरै पेडअप हो कि अरू कुनै अमाउन्ट कल गर्न बाँकी छ? के बुझ्नुभयो? यदि पैसा इन्सफिसियन्ट भयो, तिर्न पुगेन भनेपछि अब के गर्नुपर्छ हामीले कि त्यसको चाहिँ कुनै अमाउन्ट कल गर्न बाँकी छ कि भनेर क्वेसनमा गएर हेर्नुपर्छ। जस्तै सपोज फेस भ्यालु चाहिँ सेयरको कति छ 100 छ, तर तपाईलाई क्वेसनमा के भन्यो कि ₹60 चाहिँ मात्रै पेडअप छ रे, ₹60 चाहिँ मात्रै पेडअप छ रे भनेपछि हामी के बुझ्छौँ, यताबाट हामीले 40 चाहिँ अझै कल गर्न मिल्छ, हो कि होइन? 100 चाहिँ फेस भ्यालु सेयरको, 60 चाहिँ पेडअप छ, 60 के छ रे पेडअप छ भनेपछि 40 अझै के गर्नुपर्छ त हामीले? 40 अझै हामीले कल गर्न पाउँछौँ। तर यो कल गर्नुभन्दा पहिला अब यदि बिचमा पैसा अनसफिसियन्ट भइदियो भने त यो हामी कल गर्छौँ र त्यो कल गरेको पैसाबाट हामी बाँड्छौँ। अझै पुगेन, त्यहाँबाट कल गरेर ल्याए पनि अझै बाँड्दा पनि अझै पुगेन भने अब त्यो यतिकै हुन्छ, गयो। अब त्यसको पछिको मान्छेले अब पैसा पाउँदैन, किनकि अब पुरै सक्यो। इक्विटी सेयर होल्डरले आफ्नो जति सक्थ्यो ल्याउन सक्ने थियो त्यो पनि ल्याएर पैसा राख्यो र त्योबाट पनि बाँड्दा अब पुगेन भने त अब भयो, त्यसबाट अरू अगाडि चाहिँ अरू कसैले पनि पैसा पाउँदैन। तर यहाँसम्म पुग्यो, प्रिफरेन्स सेयर होल्डरलाई पनि हैन, इक्विटी सेयर होल्डरबाट ल्याउँदा, प्रिफरेन्स होल्डरबाट ल्याउँदा सबैबाट पैसा माग्यौँ र त्यसपछि हामीले एउटा कुरा क्याल्कुलेट गर्नुपर्छ। जस्तै यहाँसम्म चाहिँ सपोज तपाईले यहाँसम्म सबैको पैसा तिरिसक्नुभयो, ठिक छ? यहाँसम्म तपाईले सबैको पैसा तिरिसक्नुभयो र प्रिफरेन्स सेयर होल्डरलाई र इक्विटी सेयर होल्डरलाई पैसा तिर्न बाँकी छ भनेपछि हामी के गर्छौँ, यदि प्रिफरेन्स सेयर होल्डरको कन्ट्रिब्युसन कल गर्न बाँकी छ भने त्यसकोबाट पनि कल गर्छौँ र इक्विटी सेयर होल्डरको कल गर्न बाँकी छ भने त्यसकोबाट पनि कल गर्छौँ र जे कल गरेर अमाउन्ट आउँछ त्यो हामी कता राख्छौँ? टु कल फ्रम कन्ट्रिब्युटीमा राख्छौँ। ठिक छ, यहाँ हाम्रो के आउने भयो, यही जुन हामीले कल गरेर अमाउन्ट मगाउँछौँ नि त्यो अमाउन्ट यहाँ आउने भयो र त्यो अमाउन्टबाट अब हामी के गर्छौँ, प्रिफरेन्स सेयर होल्डरलाई तिर्दिन्छौँ। अब प्रिफरेन्स होल्डरलाई तिरिसकेपछि इक्विटी सेयर होल्डरले ल्याउनु पर्ने पैसा कति थियो? अब प्रिफरेन्स होल्डरलाई पैसा तिरिसकेपछि हामीसँग पैसा कति बाँकी छ त? प्रिफरेन्स होल्डरलाई तिरिसकेपछि हामीसँग पैसा कति बाँकी छ? त्यो अवेलेबल पैसामा जस्तै सपोज मैले सबलाई तिर्सकेँ हैन, प्रिफरेन्स होल्डरलाई पनि तिर्सकेँ र मसँग अब पैसा बाँकी छ, सपोज 4 लाख रुपियाँ। मसँग अब कति पैसा बाँकी छ? 4 लाख रुपियाँ। र यसलाई म के गर्छु, नम्बर अफ इक्विटी सेयरले डिभाइड गर्छु। नम्बर अफ इक्विटी सेयरले डिभाइड गरेपछि मसँग के आउँछ कि एउटा इक्विटी सेयरलाई मलाई कति पैसा रिफन्ड गर्नुपर्छ? एउटा इक्विटी सेयरमा चाहिँ कति पैसा रिफन्ड हुने रहेछ त भन्ने कुरा हामी यताबाट निकाल्छौँ र त्यो निकालेर त्यसपछि हामी के चेक गर्छौँ कि तिनीहरूबाट चाहिँ कल कति गर्नु छ त? कल गर्नुपर्ने कति छ? जस्तै सपोज दिनुपर्ने रिफन्ड गर्नुपर्ने चाहिँ 25 आयो र उनीहरूबाट लिनुपर्ने चाहिँ 30 आयो भने नेटमा हामी के गर्छौँ, दिनुपर्छ हामीले कति 25 र मगाउनु कति पर्छ 30 भनेपछि नेटमा हामी के गर्छौँ 5 चाहिँ उसबाट मगाउँछौँ। त्यस्तै 30 हामीले रिफन्ड गर्नुपर्ने छ र 25 चाहिँ उनीहरूबाट मगाउनु पर्ने छ भने हामी के गर्छौँ 5 रुपियाँको पर दरले हामी के गर्छौँ तिनीलाई चाहिँ रिफन्ड गरिदिन्छौँ। ठिक छ, यसरी चाहिँ तपाईले नेट गरेर तिनीबाट ल्याउनु पर्ने या त तिर्नुपर्ने अमाउन्ट निकाल्न सक्नुहुन्छ। सो यति थियो हामीसँग यो च्याप्टरमा र अरु यसमा के पनि छैन। सो आजलाई यति नै गरौँ।
आजलाई यति नै गरौँ र तपाईँलाई एउटा कुरा चाहिँ तपाईँलाई क्वेसनमा एकदमै झुक्याउँछ लिक्विडेटर्स रिमुनेसन भनेर। लिक्विडेटर्सको रिमुनेसन चाहिँ तपाईँलाई अब 80% अफ यो अमाउन्टको भनेर भनिदिन्छ, होइन 80% अफ यो अमाउन्टको भनेर भनिदिन्छ हो। त्यतिखेर क्यालकुलेट गर्ने बेलामा जस्तै सपोज तपाईँलाई लिक्विडेटर्सको रिमुनेसन चाहिँ 5% अफ एएनएसपी भनिदियो, होइन। लिक्विडेटर्सको कति दिने रिमुनेसन जति चाहिँ तपाईँको टोटल एएनएसपीबाट अमाउन्ट आएको छ त्यसको 5% भनिदियो भनेपछि त्यसरी हामीले क्यालकुलेट गर्नुपर्छ। जस्तै एएनएसपीबाट हाम्रो कति आएको थियो, टोटल आएको थियो हो, त्यसको 5% गरेर हामीले लिक्विडेटर्सको रिमुनेसन क्यालकुलेट गर्न सक्छौँ। त्यसरी चाहिँ तपाईँलाई अब फरक दिइरा हुन्छ, कुराहरू दिइरा हुन्छ, यसको 10%, यसको 5%, यसको 7% भनेर त्यसरी दिइरा हुन्छ। सो त्यसमा चाहिँ तपाईँ नझुकिनु होला, त्यो हामीले सजिलैसँग क्यालकुलेट गर्न सकि नै हाल्छौँ। ठिक छ, ल आजलाई यति नै गरौँ। यो च्याप्टर हामीले रिभिजन गऱ्यौँ। अब तपाईँ चाहिँ क्वेसन गर्न सक्नुहुन्छ भनेपछि आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच। र यदि तपाईँलाई भिडियो मन पर्यो भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र बेल बटनलाई थिच्न नबिर्सनु होला र आफ्नो साथीभाइलाई पनि सेयर गर्नु होला। थ्याङ्क यू सो मच।